नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2079 साल चैत 10 गते शुक्रबार, चैत शुक्ल पक्ष तृतीया तिथि, तदनुसार मार्च 24 सन् 2023, नेपाल सम्मत 1143। कार्यक्रम अखबारमा हामीले सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। संचार क्षेत्र सेवामूलक उद्योग सरह शीर्षक रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकार संचार माध्यमको व्यावसायिक र संस्थागत विकासका लागि समावेशी लोकतान्त्रिक सूचना तथा संचार नीति जारी गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। ललितपुरमा बिहिबार आयोजित सामुदायिक रेडियो प्रसारक संघको राष्ट्रिय सम्मेलन तथा 17औं साधारण सभालाई सम्बोधन गर्नुहुँदै उहाँले संचार क्षेत्रलाई सेवामूलक उद्योग सरह मान्यता प्रदान गरी संरक्षण र सम्वर्धन गर्ने नीति सरकारले लिने बताउनु भएको हो। आम संचार माध्यमलाई राष्ट्रिय, प्रादेशिक वा स्थानीय, गैर नाफामूलक वा व्यावसायिक र साना, मझौला र ठूलो लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गरिने पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। संचार कर्मीको सिप तथा क्षमता अभिवृद्धि र अद्यावधिक गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न संघ र प्रदेश तहमा आम संचार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। संचार क्षेत्र सेवामूलक उद्योग सरह शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले सरकारमा कांग्रेसबाट कर्सको नेतृत्व समाचार प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्ने तयारी गरिरहेका बेला कांग्रेसले कसको नेतृत्वमा सरकारमा जाने टुंगो लगाउन सकेको छैन। सभापति शेरबहादुर देउवाले सरकारमा पार्टीको नेतृत्व उपसभापति पूर्णबहादुर खड्कालाई दिन चाहनु भएको छ, तर उहाँ मन्त्रालय टुंगो लागिएपछि मात्र निर्णय लिने पक्षमा देखिनु भएको छ। राष्ट्रपति निर्वाचनको सन्दर्भ पारेर नयाँ गठबन्धन बनाउन मुख्य भूमिका निर्वाह गरेका कारण पनि कांग्रेसमा खड्का बलियो दावेदारका रूपमा रहनु भएको छ। उहाँ गठबन्धनमा मन्त्रालय बाँडफाँड सम्बन्धी संवादमा पार्टीका तर्फबाट देउवाको सहयोगीका रूपमा पनि सक्रिय रहनु भएको छ। खड्काले आफैले सरकारमा जान नचाहेको अवस्थामा बाहेक कसैले रोक्न नसक्ने अवस्था रहेको नेताहरू बताउनुहुन्छ। खड्का भने चाहे जस्तो मन्त्रालय नपाए सरकारमा नजाने मनस्थितिमा हुनुहुन्छ। उहाँको जोड गृह मन्त्रालय लिएर उप प्रधानमन्त्री हुनेछ। गृहमा माओवादीले पनि दावी गरिरहेको छ। खड्काले केही समय अघि भने मन्त्री नबन्ने घोषणा गर्नु भएको थियो। सरकारमा पार्टीको नेतृत्वका लागि दोस्रो विकल्पका रूपमा नेता प्रकाशमान सिंह रहनु भएको छ। 5 पटक सांसद र पटक पटक मन्त्री र उप प्रधानमन्त्री समेत भइसक्नु भएका नेता सिंह फेरि उप प्रधानमन्त्री सहित सरकारमा पार्टीको नेतृत्व गर्न लालाही देखिनु भएको छ। गत वर्ष भएको पार्टीको महाधिवेशनमा सभापति देउवालाई सहयोग गरेका कारण उहाँ अहिले त्यही आडमा बार्गेनिङ गरिरहनु भएको छ। उहाँले बिहिबार बिहान पनि सभापति देउवालाई भेट गर्नु भएको छ। सरकारमा कांग्रेसबाट कसको नेतृत्व शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा मन्त्री परिषद विस्तारमा विलम्ब, हिस्सा खोज्दै कांग्रेस इतर पक्ष शीर्षकमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई समेट्दैछौ। सत्ता साझेदार दलहरूबीच मन्त्रालय भागबण्डाको विषय पेचिलो बन्दै गइरहेका बेला नेपाली कांग्रेसको संस्थापन इतर समूहले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सम्मानजनक रूपमा सहभागी हुनुपर्ने निष्कर्ष निकालेको छ। संघ र प्रदेशको सरकारमा सहमति गर्दै मन्त्री परिषद विस्तार गर्न सत्ता साझेदार 4 दलका शीर्ष नेताहरू निरन्तर छलफलमा जुटिरहनु भएको छ, तर उहाँहरूबीच सहमति जुट्न सकेको छैन। सत्ता गठबन्धनमा रहेका नेकपा एकीकृत समाजवादी, नेकपा यसले सरकारमा आफूले रोजेको मन्त्रालय र संख्या पाउनुपर्ने अडान राख्दै आएको छ। कांग्रेस
कांग्रेसले राष्ट्रपति, माओवादी केन्द्रले प्रधानमन्त्री, जनता समाजवादी पार्टी जसपाले उपराष्ट्रपति पाइसकेको जनाउँदै नेकपा एसले मन्त्रालय रोज्ने पालो आफ्नो भएको बताउँदै आएको छ। नेकपा एसले उप प्रधानमन्त्री सहित गृह मन्त्रालयको दावी गर्दै आएको छ। साथै कम्तीमा 3 मन्त्रालय पाउनुपर्ने उक्त पार्टीको अडान छ। कांग्रेस र माओवादी भने नेकपा एसलाई 2 मन्त्रालय दिने तयारीमा छन्। संघ र प्रदेश सरकारमा प्याकेजमै सहमति गर्ने गृह कार्यमा प्रमुख 4 दलका नेताहरू जुटेका छन्, तर दलीय सहमति जुटाएर मन्त्री परिषद विस्तार गर्न अझै केही दिन लाग्ने देखिएको छ। शुक्रबारसम्म मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीको चाहना थियो। निकट स्रोतले भनौ अर्को शुक्रबार पुग्ला जस्तो देखिएको छ। प्रतिनिधि सभाबाट चैत 6 गते दोस्रो पटक विश्वासको मत लिएपछि प्रधानमन्त्री दाहालले शुक्रबारसम्म मन्त्री परिषदलाई पूर्णता दिने बताउनु भएको थियो। मन्त्री परिषद विस्तारमा विलम्ब, हिस्सा खोज्दै कांग्रेस इतर पक्ष शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले आफ्नो अग्र पृष्ठमा भागबण्डा मिलाउन प्याकेजमै सहमति खोज्दै सत्ता गठबन्धन शीर्षकमा समाचार प्रकाशित गरेको छ। वर्तमान 8 दलीय सत्ता गठबन्धनका शीर्ष नेताहरू संघ र प्रदेश सरकारको शक्ति बाँडफाँड प्याकेजमै गर्ने गरी औपचारिक छलफलमा जुटेका छन्। संघीय सरकारको सीट बाँडफाँडमा सत्ता सहयात्री दलहरूले दावी गरे अनुसार भागबण्डा गर्न नसक्ने भएपछि दुवै तहको भागबण्डा एकैपटक गर्ने गरी सत्ता गठबन्धनका शीर्ष नेताहरू छलफलमा जुटेका हुन्। सत्ता गठबन्धनका शीर्ष नेताहरू बीच बिहिबार बालुवाटारमा दुवै तहको शक्ति वितरणमा प्याकेजमै सहमति गरेर जाने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। बैठकपछि नेकपा माओवादी केन्द्रका उपमहासचिव शक्ति बस्नेतले संघीय मन्त्री परिषद र प्रदेशको नेतृत्वको टुङ्गो सँगसँगै लाग्ने जानकारी दिँदै नेपाल समाचार पत्रसँग भन्नुभयो, संघीय र प्रदेश दुवै तहको सरकार गठबन्धनकै बन्छ, त्यसका लागि शीर्ष नेताहरूबीच छलफल भइरहेको छ। 3-4 दिनमा सबै टुङ्गो लगाउने गरी छलफल अगाडि बढ़ेको छ। उहाँले गठबन्धनमा धेरै दलहरू भएकाले संघीय मन्त्रालयमा गठबन्धनमा रहेका दलहरूले दावी गरे बमोजिम जिम्मेवारी दिन सक्ने अवस्था नरहेकाले प्रदेश सरकार समेतलाई ध्यानमा राखेर सबैको सहमति अनुसार निर्णय गर्ने गरी छलफल भइरहेको बताउनुभयो। भागबण्डा मिलाउन प्याकेजमै सहमति खोज्दै सत्ता गठबन्धन शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो अग्र पृष्ठमा सार्वजनिक प्रशासन सुधारका लागि उच्च स्तरीय पुनर्संरचना आयोग गठनको तयारी शीर्षकमा समाचार प्रकाशित गरेको छ। यो समाचारमा विभिन्न उपशीर्षकहरू र केही व्यक्तिका भनाईलाई समेत उद्धृत गरिएको छ। सरकारले सार्वजनिक प्रशासनमा देखिएका समस्या सुधारका लागि प्रधानमन्त्रीको नेतृत्वमा उच्च स्तरीय प्रशासन पुनर्संरचना आयोग गठन गर्ने तयारी गरेको छ। सार्वजनिक प्रशासनलाई कम खर्चिलो, चुस्त दुरुस्त, जवाफदेही र सक्षम बनाउने उद्देश्यका सहित आयोग गठन गर्न लागिएको हो। यो समाचारमा अमनलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको भनाईलाई उद्धृत गरिएको छ। अहिले कर्मचारी तन्त्रमा धेरै समस्या र व्यथिति छन्। मुलुक संघीय संरचनामा गए पनि प्रशासनलाई त्यस अनुसार कसरी ढाल्ने र व्यवस्थित गर्ने भन्ने कुरामा अझैसम्म स्पष्टता हुन सकेको छैन। पुरानो संरचनामा चलिरहेको प्रशासनलाई नयाँ संरचनामा लग्ने र कर्मचारी तन्त्रमा व्याप्त व्यथितिलाई नियन्त्रण गर्ने सम्बन्धमा स्पष्ट दिशानिर्देशका लागि उच्च स्तरीय आयोग गठनको विषय अघि बढ़ेको हो। आयोग चाँडै गठन हुन्छ। यो भनाई अमरलाल मोदी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रीको हो। त्यसैगरी पूर्णचन्द्र भट्टराई उहाँ पूर्व सचिव हुनुहुन्छ। उहाँको भनाईलाई पनि यस समाचारमा उद्धृत गरिएको छ। यस्तो आयोग गठन गर्न ढिलाइ भइसकेको हो। संविधान जारी हुँदाहुँदै यस्तो आयोग बन्नु पर्थ्यो। यस्तो आयोग पहिले नै बनेको भए निजामती सेवा ऐनमा यति जटिलता पनि आउँदैन थियो। ढिलै भए पनि आयोग गठन गर्ने भनिएको छ। यो सकारात्मक छ। चाँडो आयोग बनाएर प्रतिवेदन लिनुपर्छ। आयोगले सुधारको क्षेत्र मात्र होइन, त्यसको विस्तृत रोडम्याप नै दिनु पर्यो। पूर्णचन्द्र भट्टराई पूर्व सचिवको भनाई हो यो। त्यसैगरी अन्य उपशीर्षकहरू रहेका छन्। प्रशासनिक पुनर्गठन समिति
प्रशासन सुधारको प्रयासस्वरूप गठित पहिलो आयोग बुच कमिशन हो। त्यतिबेला नेपालले भारतसँग 200 भन्दा बढ़ी अधिकृत र अन्य कर्मचारी मागेको थियो। लगत्तै नेपालको केन्द्रीय र जिल्ला प्रशासनिक संगठनको अध्ययन गरी सिफारिश गर्न भारतले एनएम बुचको नेतृत्वमा टोली पठाएको थियो। बुचको संयोजकत्वमा गठित समितिमा भारतबाट 2 र नेपालबाट तत्कालीन कानून सचिव तिलक शमशेर र अर्थ सचिव हिमालय शमशेर गरी 5 सदस्यीय टोली थियो। प्रशासन पुनर्गठन योजना आयोग 2013 तत्कालीन प्रधानमन्त्री टंक प्रसाद आचार्यको अध्यक्षतामा गठित आयोगले कर्मचारी सेवा शर्त सम्बन्धी ऐन कानूनको तर्जुमा गर्ने, निजामती सेवामा विभिन्न विषयगत सेवाको गठन गर्ने, राष्ट्रिय योजना आयोगको गठन गर्ने, पञ्चवर्षीय योजनाको शुरूआत गर्ने, चालू र विकास बजेटको वर्गीकरण गर्ने, प्रशासनिक विकेन्द्रीकरणका लागि जिल्ला, ग्राम र ब्लकको व्यवस्था गर्ने लगायतका कुराहरू सिफारिश गरेको थियो। प्रशासन सुधार आयोग 2025 पूर्व गृह पञ्चायत मन्त्री वेदानन्द झाको अध्यक्षतामा 1 वैशाख 2025 मा गठित यो आयोगले मन्त्रालयको संख्या घटाउने, निजामती सेवामा पद वर्गीकरण व्यवस्था लागू गर्ने, लोकसेवा आयोगको सिफारिशमा मात्र निजामती नियुक्ति गर्ने, कर्मचारीको आचार संहिता बनाउने, प्रशासनलाई राजनीतिबाट मुक्त गर्ने लगायतका कुराहरू सिफारिश गरेको थियो। त्यसैगरी अन्य आयोगहरू बनेको मिति यहाँ उल्लेख गरिएको छ। प्रशासन सुधार आयोग 2032, प्रशासन सुधार आयोग 2048, गणतन्त्र स्थापनापछि गठन भए 3 आयोग उपशीर्षकको समाचार रहेको छ। प्रशासन पुनर्संरचना आयोग 2065, प्रशासन सुधार सुझाव समिति 2070 र 74, सार्वजनिक प्रशासन सुधारका लागि उच्चस्तरीय पुनर्संरचना आयोग गठनको तयारी शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले न्यायालय राजनीतिको भाजनको शिकारमा शीर्षकमा खबर प्रकाशित गरेको छ। राजनीतिक कोपाजनका कारण न्यायालय 1 वर्षदेखि कामु प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। 1 वर्षको बीचमा न्यायालयबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहित 5 जनाले उमेर हदका कारण अवकाश पाउनु भएको छ। तर न्यायालयमा न्यायाधीश नियुक्ति हुन सकेको छैन। सर्वोच्च अदालत 1 फागुन 2078 देखि कामु प्रधान न्यायाधीशको भरमा चलिरहेको छ। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरूद्ध महाभियोग प्रस्ताव दर्ता भएपछि कायम मुकायम कामु प्रधान न्यायाधीशबाटै न्यायालय चलिरहेको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा रोकिँदा कानूनी रिक्तताका कारण प्रधान न्यायाधीश तत्काल नियुक्त हुन सक्ने अवस्था पनि छैन। न्यायालय राजनीतिक भाजनको शिकार शीर्षक दिँदै आजको राजधानीले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश। सुरेश, के छ खबर? कहाँ छौ? मेरो सब ठिक छ यार, अफिसमा छु। अनि घर तयार भयो तिम्रो? घर त तयार भयो यार। अब घरमा इन्टरनेट, टेलिभिजन लाइन अनि टेलिफोन नम्बर पनि लिनु थियो। अब तिमी नै छौ यहाँ नेपालमा पाइने सुविधाको बारेमा जानकार भएको। म त 15 वर्ष भयो यार देशबाट टाढा भएको। सजेस्ट गर न यार, कुन राम्रो होला? इन्टरनेट, टेलिभिजन लाइन र टेलिफोन सेवाका लागि हो भने आँखा चिम्लेर नेपाल टेलिकमको फाइबर टु द होम FTTH सेवा लिहाल। तिमीलाई चाहिएको सबै सुविधा नेपाल टेलिकममा पाउँछौ। ढुक्क भएर लिँदा हुन्छ। ल, गजब भएछ। मलाई चाहिएको सबै सुविधा एउटै फाइबरबाट पाउने भएपछि थ्याङ्क यू यार। थ्याङ्क यू मलाई भन्दा नेपाल टेलिकमलाई भन, जनतालाई निरन्तर सेवा दिँदै आएको छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा मधेसको जनलोकपालले एउटै उजुरी छानबिन नगरी सक्यो 3 करोड़ शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। भ्रष्टाचार तथा अनियमितता सम्बन्धी उजुरीमाथि छानबिन गरी कारबाहीको सिफारिशको अधिकार सहित मध्य प्रदेश सरकारले गठन गरेको प्रदेश जनलोकपाल आयोग औपचारिकतामा मात्र सीमित भएको छ। 20 महिनामा एउटा पनि उजुरीमाथि छानबिन नगरी आयोगले पदाधिकारीको तलब भत्ता र सेवा सुविधामै 2 करोड़ 95 लाख खर्च गरेको छ, जबकि आयोगमा 23 वटा उजुरी परेका थिए। मधेसको जनलोकपालले एउटै उजुरी छानबिन नगरी सक्यो 3 करोड़ शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले समाचार प्रकाशित गरेको छ।
आजको नेपाल समाचार पत्रले अग्र पृष्ठमा किन हुन्छ सधैं सरुवामा सेटिङ शीर्षकमा खबर प्रकाशित गरेको छ। कर्मचारी सरुवा नियमित प्रक्रिया भए पनि उच्च राजनीतिक नेतृत्व, सांसद तथा अन्य बिचौलियाको हस्तक्षेप हुन पुग्दा प्राय अधिकांश सरुवाहरू विवादित हुने गरेका छन्। प्रशासनका जानकारहरूका अनुसार पछिल्ला वर्षहरूमा सरुवामा अत्याधिक आर्थिक चलखेल हुने क्रम बढ़ेपछि सरुवा बढ़ी विवादित हुन थालेको हो। किन हुन्छ सरुवामा सधैं सेटिङ शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। विद्यालय पछिको विदाई अब खाड़ीमा भेटौंला शीर्षकमा आजको नागरिक दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ। सामान्यतया विद्यालयको विदाई सन्देशमा भविष्यको शुभकामना दिने वा फेरि भेट्ने बाचा गरिन्छ। भक्तपुरको बागेश्वरी माविबाट विदाई हुँदै गरेका कक्षा 12 का एक विद्यार्थीले आफ्नो साथीको शर्टमा लेखेको सन्देश यति बेला भाइरल बनेको छ। खाड़ीमा भेटौला। काभ्रे प्लान्चोक तिमाल घर भएका निराजन मैनालीले बुधबार विद्यालयमा आयोजित कक्षा 12 को विदाई कार्यक्रममा आफ्ना साथी निरज तामाङको पिठ्यूमा खाड़ीमा भेटौला भन्ने सन्देश लेख्नु भएको हो। साथीले मेरो शर्टमा जापानको यात्रा सफल रहोस् भनेर लेख्नुभयो। मैनालीले भने तर मलाई त्यो विश्वास लागेन, त्यसैले खाड़ीमा भेटौला भनेर उहाँको शर्टमा लेखे। विद्यालय पछिको विदाई अब खाड़ीमा भेटौला शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आगलागीको क्षति उच्च गोर्खापत्र दैनिकको समाचार हो। यो 10 वर्षमा नेपालमा डडेलो र मानवीय कारणले भएको आगलागीको क्षति अत्याधिक देखिएको छ। डडेलो र गैर प्राकृतिक आगलागीको बढ्दो घटनासँगै मानिसको ज्यान गएको मात्र होइन, 2072 सालको भूकम्पले पुर्याएको क्षति पछिको दोस्रो लहरको आर्थिक क्षति भएको राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण प्राधिकरणका अनुसार आगलागीबाट धेरै ठूलो परिणाममा क्षति भएको छ। 2070 साल यता 10 वर्षको अवधिमा डडेलो र गैर प्राकृतिक आगलागीको तुलनात्मक विश्लेषण गर्दा ठूलो क्षति देखिन आउँछ। आगलागीको क्षति उच्च गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा मिटर ब्याजी जस्तै कठोर सरकार शीर्षकमा समाचार प्रकाशित गरेको छ। मिटर ब्याजी विरूद्ध प्रधानमन्त्रीलाई आवाज सुनाउन बर्दिवासबाट शुरू भएको मार्च 8औं दिन मकवानपुरको भीमफेदी आसपास आइपुगेको छ। देशका धेरै ठाउँमा प्रदर्शन भइरहँदा पनि मौन बसेको सरकारले अन्तिममा केही आश्वासन दिनेमा शंका छैन, तर सरकार साँच्चै कति संवेदनशील हुन्छ भन्नेमा प्रश्न छ, किनकि विगतमा आन्दोलन हुँदा भएका सम्झौता अझै अल्पत्र छन्। मिटर ब्याजी जस्तै कठोर सरकार शीर्षकमा आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले आफ्नो अग्र पृष्ठमा अर्थमन्त्री नहुँदा बजेट तयारीमा रणभुल्ल शीर्षकमा समाचार प्रकाशित गरेको छ। चालू आर्थिक वर्षको तेस्रो चौमास शुरू भइसकेको छ, अर्थात अब 2 महिनाभित्र सरकारको नीति तथा कार्यक्रम र त्यसको 15 दिनमा आगामी वर्षको बजेट प्रस्तुत गर्नुपर्ने हुन्छ। बजेट लेख्ने टीम फागुन तेस्रो साता नै तयार पार्नु पर्थ्यो, तर अर्थमन्त्री नहुँदा कसलाई जिम्मेवारी भन्ने टुङ्गो लाग्न सकेको छैन। अर्थमन्त्री नहुँदा बजेट तयारीमा रणभुल्ल शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले खबर प्रकाशित गरेको छ। पूर्वाधारमा थप लगानी आवश्यक शीर्षकमा आजको गोर्खापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले भौतिक पूर्वाधार क्षेत्रमा थप लगानी आवश्यक रहेको बताउनु भएको छ। एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका निर्माण व्यवसायीको अन्तर्राष्ट्रिय संगठनले गरेको कार्यक्रममा
मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। निर्माण उद्योगमा गुणस्तरको अभाव तथा समयमै परियोजना सम्पन्न नहुने परिपाटी देखिएको चर्चा गर्दै उहाँले परम्परागत शैलीमा काम गराएका कारण पनि मुलुकको निर्माण उद्योगमा चुनौती थपिएको बताउनुभयो। पूर्वाधारमा थप लगानी आवश्यक शीर्षकमा आजको गोरखापत्र दैनिकले समाचार प्रकाशित गरेको छ। आजको कारोबार दैनिकले आफ्नो अग्र पृष्ठमा कलंकी कोटेश्वर सर्भिस लेन 5 वर्षमै पुनर्निर्माण शीर्षकमा खबर प्रकाशित गरेको छ। चक्रपथ कोटेश्वर कलंकी खण्डको कलंकीदेखि सानेपासम्म बायाँ तर्फको सर्भिस लेन भत्काइएको छ। सड़क बनेको 5 वर्षमै सतह बेस लेयर बिग्रिएपछि मर्मतका लागि भत्काइएको हो। कलंकी भाट भेटेनीदेखि बल्को स्थित परीक्षा नियन्त्रण कार्यालयसम्मको 1 किलोमिटर सड़कको कालो पत्रे अहिले उक्काइएको छ। यो सर्भिस लेन भासिने, कालो पत्रे उक्किने र चर्किने भएपछि विभागले पुनः निर्माण गर्न लागेको हो। 5 वर्षमै पुनर्निर्माण शीर्षकमा आजको कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। मन्त्रीको अनुगमन र निर्देशन पछि पनि सड़कको दुर्दशा उस्तै, यो खबर हो आजको नयाँ पत्रिका दैनिकको। उप प्रधानमन्त्री समेत रहनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले 12 पुसमा पद सम्हाले यता दलबल सहित करिब 1 दर्जन सड़कको अनुगमन गरिसक्नु भएको छ। आयोजनाको निर्माणलाई चुस्त बनाउन मन्त्रालयमा बारम्बार छलफल राखी निर्देशन समेत दिँदै आए पनि काममा कुनै प्रगति छैन। मन्त्री श्रेष्ठले 28 पुसमा काठमाडौँका भत्केका सड़कको मर्मत गर्नुपर्ने भन्दै भौतिक मन्त्रालयका सचिव गोपाल सिक्देल, सड़क विभागका महानिर्देशक अर्जुन थापा सहितको टोली लिएर अनुगमनमा जानु भएको थियो। मन्त्रीको अनुगमन र निर्देशन पछि पनि सड़कको दुर्दशा उस्तै शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले पर्यटकीय क्षेत्रमा बढ़दै विदेशी शीर्षकमा खबर प्रकाशित गरेको छ। कोरोना महामारी मन्थर हुँदै जाँदा चितवन राष्ट्रिय निकुञ्ज घुम्न विदेशी नआए पनि स्वदेशी पर्यटक रोकिएनन्। पछिल्ला दिनमा विदेशी पर्यटक पनि चितवन निकुञ्ज घुम्न आउने क्रम बढ़ेको छ। चालू आर्थिक वर्षको फागुनसम्म 1,91,883 जनाले निकुञ्ज घुमेको सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताउनुभयो। पर्यटकीय क्षेत्रमा बढ़दै विदेशी शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। किन महँगियो सुन, अन्नपूर्ण पोस्ट दैनिकले प्रकाशित गरेको समाचार हो यो। अन्तर्राष्ट्रिय स्तरमै सुनको मूल्य अत्याधिक बढ़न थालेकाले तुलनात्मक रूपमा यसको प्रभाव नेपालमा पनि परेको छ। रूस युक्रेनको युद्ध शुरू भएसँगै बढ़न थालेको सुनको मूल्य दिन प्रतिदिन महँगो हुँदै गएको सरोकारवालाको भनाइ छ। द्वन्द, अस्थिरता र अराजक गतिविधि बढ़दै गएमा मानिसले सम्पत्ति सुरक्षित गर्ने क्रममा सुन किन्ने हुँदा मूल्य बढ़ने प्रवृत्ति छ। किन महँगियो सुन शीर्षकमा आजको अन्नपूर्ण पोस्ट दैनिकले समाचार प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले राजस्व छली नियन्त्रण प्रभावकारी बनाउन निर्देशन शीर्षकमा खबर प्रकाशित गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व छली नियन्त्रणका लागि दैनिक बजार अनुगमन गर्न निर्देशन दिनु भएको छ। अर्थ मन्त्रालय, आन्तरिक राजस्व विभाग, राजस्व अनुसन्धान विभाग, वाणिज्य विभाग लगायतका निकायसँग बिहिबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको छलफलमा उहाँले निर्देशन दिनु भएको हो। राजस्व छली नियन्त्रण प्रभावकारी बनाउन निर्देशन शीर्षकमा आजको गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाले प्रकाशित गरेको सम्पादकीय छोटकरीमा आजको कान्तिपुर दैनिकले नुनकै लागि पनि संघर्ष कहिलेसम्म शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजका मितिमा पनि कैयौं नेपालीका लागि नुन जुटाउन समेत शास्ति हुनु चिन्ताको विषय हो। खास गरी दुर्गम हिमाली जिल्लाका विकट बस्तीका बासिन्दाका लागि नुन सदाबार सकसका रूपमा रहेको छ। राजधानी लगायत अधिकांश शहर बजारतिर 20 रुपैयाँमा पाइने 1 किलोग्राम नुन किन्न उनीहरू
भने बाटो खर्च सहित हजारौं रुपियाँसम्म जो गर्न विवश छन्। नुनकै लागि संघर्ष कहिलेसम्म शीर्षकमा आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले क्यान्सर उपचारमा घरखे शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले मन्त्रालय फुटाएर आर्थिक भार नबढाऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले भू राजनीतिक ताप शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। अन्नपूर्ण पोस्ट दैनिकले संघ तह द्वन्द चेपुवामा सेवाग्राही शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने आजको कारोबार दैनिकले खराब कर्जाले उठाएको प्रश्न शीर्षकमा आफ्नो सम्पादकीय प्रकाशित गरेको छ। पत्र-पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।